के कारण आदरणीय अध्यक्षज्यू नेपालबाट पाउनु भएका पहिचान वादी आन्दोलनका एकमात्र नक्षत्र नेपाल सरकारको पूर्व प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री र संघीय समाजवादी फोरम नेपालको श्रद्धेय अध्यक्ष माननीय उपेन्द्र यादवज्यू नेफेसोको प्रतिनिधि गर्दै आउनुभएका नेफेसो बेल्जियमबाट पार्नुभएका अध्यक्षज्यू हाम्रो वैकल्पिक केन्द्रीय सदस्यज्यूहरू नेफेसो युकेका सल्लाहकारज्यूहरू आदिवासी जनजाति महासङ्घ बेलायतका आदरणीय अध्यक्षज्यू एनआरएनका अध्यक्षज्यू भूपू सैनिक संगठनका सम्पूर्ण आदरणीय प्रतिनिधिज्यूहरू युकेमा स्थित विभिन्न राजनीतिक दलका आदरणीय नेतागणहरू र सम्पूर्ण पत्रकार मित्रहरू नेफेसो युकेका सम्पूर्ण कार्य समितिका पदाधिकारी तथा सदस्यज्यूहरू नेफेसो युकेका क्षेत्रीय समितिका पदाधिकारी तथा सदस्यज्यूहरू र यस हलमा उपस्थित रहनुभएका सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरूमा म नेफेसो अथवा सङ्घीय समाजवादी फोरमको प्रवास सङ्गठनको इन्चार्ज प्रणाथले हाम्रा 20 देशमा सङ्गठित सम्पूर्ण नेफेसोहरूको तर्फबाट तपाईँहरूलाई म शेर्पा प्रदेशको टासिदेले तामसालिङ प्रदेशको फ्याकुला किराँत प्रदेशको सेवा लिम्बान प्रदेशको सेवारो मङ्गलात प्रदेशको झोर्ले तमान प्रदेशको झाझालो र नेवा प्रदेशको जोजोलोपा थरुहट र तराई प्रदेशको घोरलगेची जय खसान जय मधेस सुनवार स्वायत्त क्षेत्रको नमसेवल छन्त्याल स्वायत्त क्षेत्रको सर्लोज्यू र दुरा स्वायत्त क्षेत्रको हुई जय गोर्खा सहित सङ्घीय अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम नेफेसो युकेको यो 2 ऐतिहासिक महाधिवेशनको उद्घाटन निबन्ध सत्र भव्य र सभ्य ढङ्गले सफलताको म शुभकामना दिन चाहन्छु। त्यस्तै यो नेफेसोलाई यो तहसम्म ल्याउनका लागि स्थापना कालदेखि अहिलेका दुवैजना अध्यक्षज्यूलाई प्रवास इन्चार्जको नाताले सम्पूर्ण पदाधिकारी सदस्य र सल्लाहकारज्यूहरूलाई यो हदसम्म हाम्रो नेफेसोलाई फैलाउन युकेमा सफलता प्राप्त गर्नुभएकोमा धन्यवाद र बधाई ज्ञापन गर्न चाहन्छु। र नयाँ कार्य समिति अब चयन हुने नयाँ कार्य समितिले पूर्ण सफलताको पनि म शुभकामना दिन चाहन्छु। मित्रहरू, नेपालमा अचम्म लाग्ला करिब करिब 7 संविधान जारी भएको छ। त्यो 7 संविधान 2004 सालमा पदम शमशेरले, 2005 सालमा त्रिभुवनले, महेन्द्रले 2015 बहुदलीय र त्यसपछि 19 निर्दलीय र 2047 सालको बहुदलीय संविधान, 2063 को अन्तरिम संविधान र 2073 को सङ्घीय गणतान्त्रिक धार्मिक धर्मनिरपेक्षको संविधान। तर दुःखका साथ भन्नुपर्छ, ती 7 संविधानले नेपालमा 200 वर्षदेखि भएको जातीय, लैङ्गिक, क्षेत्रीय र वर्गीय विभेदलाई सम्बोधन गर्न सकेन। त्यसकारण त्यो संविधानहरू अल्प आयु, कोही 10 वर्ष, कोही 5 वर्ष, कोही जाने 2-3 वर्ष भने त्यो संशोधन हुन पुग्यो। ती संविधानहरूले मात्र 250 वर्षदेखिको एकल नस्लवादी शासकहरूको राज्य सत्तालाई सन्तुलन गर्ने सिवाय हामी आदिवासी जनजाति मधेसी खस दलित जसलाई अहिले अपमानको रूपमा दलित भन्छ यद्यपि हामी उहाँलाई शिल्पी भन्न चाहन्छौँ, त्यस्तै गरेर चाहिँ अल्पसङ्ख्यक सीमान्तकृत मुस्लिम समुदायहरूको चाहिँ मुक्तिको चाहनालाई कहिले पनि सम्बोधन गर्न सकेन र 250 वर्षदेखि
एकल नस्लवादी शासकहरुको जेने शासन सत्तालाई निरन्तरता दिने काम भए त्यो कुनै पनि संविधान हाम्रो र राम्रो संविधान हुन नसकेको कारण त्यो खारेज भयो हामी सबलाई थाहा छ नेपाल बहुधार्मिक बहुसांस्कृतिक बहुभाषिक सबै जातिको साझा फुलबारी हो म पृथ्वी नारायण शाहको एकीकरणलाई मान्ने पक्षमा छुइन जनजातिको नाक कान काटेर छोरा झाँक्री बनाएर नेपालको राज्य एकीकरणको म बर्खिलाफ छु यद्यपि पृथ्वीनारायण शाहले एउटा कुरा भनेको थियो कि नेपाल सबै जात जातिको साझा फुलबारी हो पृथ्वीनारायण शाहले मुखले त भन्यो जुन दिनदेखि पृथ्वीनारायण शाहले एकीकरण गर्यो यो नेपाल सबै सात जातिको साझा फुलबारी भन्नुको सट्टा यो एउटै राखेर पहेँलो मात्रै फुल फुल्ने नेपाल तोरीबारी भयो त्यो तोरीबारीमा भाषिक रूपमा गोर्खा भाषाको समृद्धि हुने धार्मिक रूपमा हिन्दू धर्मको मात्र समृद्धि हुने र जातीय रूपमा एकल जातीय आर्य मूलका त्यो पनि पहाडे पुरुष आर्य मूलका शासक जातिको मात्र बलो हुने त्यो एक किसिमको एकल तोरीबारी भन्यो त्यसकारण हामी आदिवासी मधेसी दलित महिला मुस्लिम जातीय र वर्गीय उत्पीडन प्रति पनि खस आर्यहरूको एउटै सपना थियो कि नेपालको सोलुखुम्बु हेरे त्यो समावेशी छ बदाम बहादुर हेरे त्यो समावेशी छ कैलाली कञ्चनपुर हेरे समावेशी छ झापा राजा पान्जार हेरे त्यो समावेशी छ यदि हाम्रो नेपाली समाज समावेशी हुन सक्छ भने त्यो सिंहदरबार किन समावेशी भएन यो हाम्रो प्रश्न हो हाम्रो अहिलेको अभियान निश्चित रूपमा राज्य समावेशी हुन सक्छ भने अब सरी समाज समावेशी हुन सक्छ भने अब त्यो राज्य पनि समावेशी बनाउने हो त्यो राज्यमा आदिवासीको उपस्थिति हामीले चाहिराखेका छौँ मधेसीको उपस्थिति चाहिराखेका छौँ महिलाको उपस्थिति चाहिरहेका छौँ खस दलित शिल्पी र मुस्लिमको र इभन वर्गीय उत्पीडन परेका जाने आर्य मूलका चाहिँ मानिसको पनि समावेशी हामीले चाहिराखेका छौँ के राज्य समावेशी बनाउनु हुनुपर्छ भन्ने भन्दा हामीलाई अपराधी ठान्नुहुन्छ त्यसकारण हामीले भन्यौँ यो राज्य समावेशी छैन तपाईँलाई भन्नु होला यो राज्य किन समावेशी छैन यदि यो राज्य समावेशी छ भनेदेखि नेपाली भाषा प्रयोग हुने ठाउँमा त्यहाँ शेर्पा भाषा राई भाषा गुरुङको भाषा नेवारको भाषा मैथिली भाषा किन प्रयोग हुन सकेन पत्मरत्न तुलाधरलाई उसको आमा गिरफ्तार पञ्चायत कालमा गिरफ्तार हुँदाखेरि आमा भेट्न आए के लिएर खाना लिएर आए छोरालाई भेट्न आउँदाखेरि त्यति बेलाका प्रहरी प्रशासनले उसको आमा नेपाली भाषा अथवा गोर्खे भाषा नजान्ने अनि उसको आमाले उसको छोरालाई सोध्यो बाबु त के खान्छ नेवारी भाषामा छुच्चिन्य भनेर सोद्धाखेरि त्यहाँका शासकहरूले उसको आमालाई आफ्नो मातृभाषा बोल्न प्रतिबन्ध गरे ए यो जेलभित्र तैँले सबले बुझ्ने भाषा बोल तैँले आफ्नो भाषा प्रयोग गर्न पाउँदैन भन्दैन त त्यसकारण अहिले पनि यो राज्य नेपालमा भाषिक अधिकारको सन्दर्भमा यो समावेशी छैन हिन्दू धर्म हामी विरोध गर्दैनौँ हिन्दू धर्मका संस्कृतिहरू हिन्दू धर्मका जाने सभ्यताहरूलाई हामी सम्मान गर्छौँ यद्यपि यो हिजो हिन्दू राजा र हिन्दू के भन्छ अधिराज्य हुँदाको बखतको जाने प्रचलनलाई कायम राखेर फेरि पनि हिन्दू धर्म संस्कृतिका चाडपर्वको नाउँमा देश 45 वर्ष के 45 दिन बिदा दिने अनि लोसार उधौली उभौली साकेला छठ जितिया पर्वको दिन एक दिन मात्र बिदा दिन्छ भने यो पनि समावेशी राज्य होइन त्यसकारण निश्चित रूपमा हामी समावेशी राज्य समावेशी समाजको परिकल्पना गरेर हाम्रो आन्दोलन अगाडि बढिराखेको छ तर यो देशमा 21औं शताब्दीमा यो देश गणतन्त्र धर्मनिरपेक्ष संघीयता भनेर संविधानले घोषणा गरे तापनि आज जातको आधारमा एकाधिकारको कुरा जातको आधारमा विभेदका कुराहरू हाम्रो बिच लादिराखेको छ धर्म संस्कृतिका आधारमा विभेद लादिराखेका छौँ हामीले भन्नु
Gaila irasa dana na bana inus. Kina gaila irasa dana bana bani. Neske kopi na bani. Harko dhaka ko dini. Sashkin bani. Kuna asat pacha. Teska ne gai to sakta. Nepal ma rasa dana chayana bani. Samrakshan ko lagi awashita bako. Ek singa gaila bani. Ek singa gaila. Ani hijo. Jana yudha kama dharma nimi pek chauncha bani. Goro ko masu khane prachanda. Singa darbar ma poseko bholi pata. Nepal ko rasa dana ke bayo. Gai bayo. Goro bayo. Oleh itu, gaya guru itu masuk hati objek bah, hidup matre pun tidak dapat dungma jadi, 12 tahun ke jail saja, janjat hari bogi lagi. Kami tidak menolak kerja kali. Hindu Dharma lama di sana guru itu akrosa kami mati. Mereka berhenti. Gaya hamra mata ho, sihkar cuy. Gaya mata ho bani, jodoh ke apa negarita itu usma jadi, atau jodoh ke apa Dharma mah Hindu lagi, baca test manusia le. Gau ko jane gai ko masu sewan gare ko khandama 80 barsha ko jail saza hos 70 barsha ko jail saza hos hami manta hai tara kirati haru ko dharma ma apna bau ko atma shanti ko lagi goru ko tau ko rakhera puja garne manche lai 20 barsha jail saza jun dine parcha yo nyay chit chha yo kharis hunu parcha bhanna chahanchu teskaran yo hamro man hindu virodhi hoina Rasa jenar hundai mah, kanun nama ni pun cahaya. Australia ke rasa jenar kau, kangaroo. Ya kangaroo ni ti cahaya serak durkata baik. Australian kerajaan just ke kangaroo kau je masuk degree kerja. Usko istek banar baca, tisto kau restu lekor pun mah bide kau. Jadi rasa jenar, gay rasa mana pun tu, gay ke masuk kanun perdi bandar lah mana bahaya nanti. Boleh ke masuk kanun perdi bandar lah mana bahaya mana aku mah. Hoi na, pertimbangan dihancur. Yo kanun hawa muncul, kami kaya cok. Tesis awalnya ki, rasa jenawar gay gay, drupai gara, janda ko bahana mati keluar kerne, tesis ko nama bodoh tu je kamera thapa la, aku 40 masa masa dah tau kos, ane kami gay ko masuk, kami ko 12 masa jail saja benda, kami kaya cok. Tesis kami itu haru, nisbat rumah, kami mati. विवेद भाग को चाह हमें मात्र को विवेद यह 250 वर्ष का अंतराल मां राष्ट्रस्था होना देखी गणतंत्र को युग समान पर यहाँ नहीं जनजाति मात्र को विवेद मधेशी मात्र विवेद खस मात्र को विवेद दलित सिल्पी समुदाय मात्र को विवेद कशरी भाई मोटा पर को थोड़े मिलता हूँ तो मैं बताऊँ ना जहाँ चुका राजा को व्यवस्था राजतंत्र को व्यवस्था होना देखी राजा को जैसे द्वारा क्यों होती हो क्यों उन्हें वंदन तो प्रधानमंत्री उन्हें क्यों उन्हें राजा उन्हें यदि राजतंत्र को जने व्यवस्था आगे बनी काम रोका भाई बंगसई नष्ट कर रहा आकर ज्ञानेंद्र लापनी हमें राजा मानने पड़ते हो तो ज्ञानेंद्र को मृत्यु पच्ची हमें लेते हो गजनी पारस का भी राजा मानने पड़े उन्हें राजतंत्र को व्यवस्था टेस्ट हो यदि राजा तंत्र को व्यवस्था मान राजा को जैसा छोड़ रहा राजा उन चावनी बने महेंद्र को जैसा छोड़ा रविंद्र प्रताप साला राजा ने बनाया करना वीरेंद्र मायर छोड़ा किन राजा बना किन बंदा करी रविंद्र प्रताप साह को आम कितियो गुरुंग समुदाय को यह उनके आम गुरुंग होने वितरण वाले राजतंत्र को देने सीना सर्वोच्च अधिकार बड़ा हमी बंजीत भाग कर चुके आज तो रविंद्र प्रताप साह भाग को बता हमें सभी जनजाति राजा का माहौल उनके ओलन हमरा भाषा धर्म संस्कृति समृद्ध साली उनके ओलन तरह भयंकर विवेक के हाँ बनी शुरुआत मित्र राणा विद्या में कौकर लड़े तंग प्रसाद आचार्य लड़े धर्म भक्त माथिमल लड़े नंगलाल ने लड़े दशरथ चंद ने लड़े शुक्रराज ने लड़े ती समय आदिवासी थे ती कुने शर्मा खनाल दहाल थे लड़े राणा का विरुद्ध मां एक तंत्र जानवर शासन का विरुद्ध मां जब गिरफ्तार भए धर्म भक्त माथे में गिरफ्तार भएको दिन एक घंटे को अपनी सुनवाई नगरी का नगुला रुख में झुंडा ने मारियो सब शहीद हरलाई समाते को एक घंटे भीतर उसको सिर को बध करियो गोली हाने ने मारियो कहीं सुनाई भयो तर जात के आधार में अटंक प्रसाद आचार्य
ब्राह्मण जाति को भएको नाताले बाहुन मारे पाप लाग्छ भन्ने सिद्धान्तका आधारमा उलाई के गरे जेल हाल्यो त्यही तन्त्र प्रसाद आचार्यपछि हाम्रो देशको के भयो के भयो प्रधानमन्त्री भयो सायद दशरथ चन्द्र धर्मभक्त माथेमा लाई त्यस्तो खालको चाहिँ हत्या नगरेको भए कमा समय कालान्तर समयको चक्रमा यो देशको प्रधानमन्त्री हुन सक्थ्यो होला नि विभेद त्यहाँ पनि भएको छ पञ्चायतको विरुद्धमा कसले लडे बिपी कोइराला लडे मनमोहन अधिकारीले लडे पुष्पलालले लडे तर पञ्चायत कालमा जब आम माफीको कुरा भयो गिरिजा राजै बिपी र बिपी कोइराला गिरिजा मनमोहनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कालो झण्डा देखाएर उनीहरूलाई स्वागत गरे तर त्यही नेपालमा पुष्पलाल कम्युनिस्टको संस्थापक नेता आदिवासी जनजाति निवार भएको हुनाले उसको अस्तित्व पनि नेपालमा ल्याउन प्रतिबन्धित गरियो यो विभेद हो क्या होइन विभेद यहाँ पनि भएको छ एयरपोर्टको कुरा गर्नुहुन्छ भुटानको शरणार्थी टेकनाथ रिजालका आयो भने बिआइपी पक्षबाट नेपालको प्रहरी सेनाले सलाम ठोकेर उलाई स्वागत गरेर पठाइन्छ अनि त्यहाँ आदिवासी ढुकु सैनिक आदिवासी जनजातिहरू गयो भने कहाँबाट आयो कहाँबाट यो अदृश्य नै जन्तु आयो भने उसको पासपोर्ट कोटाइ कोटाइ हेर्छ नागरिकता चाहिन्छ तपाईँलाई त्यहाँबाट छिन्नको लागि पासपोर्टको लागि यो विभेद हो कहिले वर्तमान सन्दर्भमा माओवादीहरू सबै गयो होला भने मैले ठानेको कणपति दीक्षितले कणपति दीक्षित भनेको के जनजाति हो जातकका आधारमा निश्चित रूपमा बाहुन कणपति दीक्षितले 6 करोड भ्रष्टाचार गर्यो भनेर साधाको 6 करोड भ्रष्टाचार गरेर अख्तियारले मुद्दा हाल्यो त्यो मुद्दा हालेको दिनदेखि अख्तियारको प्रमुख के नाम रह्यो उसको नाम लोकमान सिंह कार्कीको विरुद्धमा बिबिसीको रविन्द्र मिश्र खाने रविन्द्र मिश्रले एउटा टी सर्ट बनाएको थियो भ्रष्टाचारको मुखमै किरा परोस् भनेर जुनदेखि कणपति दीक्षित पत्रकारले भ्रष्टाचार गर्यो त्यो दिनदेखि त्यो टी सर्ट पनि उसले लगाउँछ कणपति दीक्षितलाई एक दिन एक घन्टा हत्कडी नलाइकन वीर अस्पतालको आइसीयूमा राखेर उसलाई अदालतले रिहा गर्यो तर हाम्रै आइजिपी जनजाति आइजिपी हेमराज गुरुङलाई भ्रष्टाचारको आरोपमा उसलाई जाने 1 महिनाभन्दा बढी हिरासतमा राख्यो यो विभेद हो कि होइन र मैले भन्ने गरेको छु गुगल बोय तपाईँले गुगल बोय देख्नु भएको छ नि गुगल बोयलाई 10 करोड दियो तर जनजातिका जाने बालबच्चाहरू उपचार नपाएर स्याहार नपाएर जाने मरिराखेका छन् उसलाई पैसा दियो केपी ओली सुशील कोइराला बिमारी हुँदाखेरि 37 करोडको पैसा चाहिँ के भन्छ विमान चढेर अमेरिकामा जाने के भन्छ उपचारमा गयो गोरेबहादुर खपाङ्गी कहाँ मरे साना प्रधान कहाँ मरे भीमबहादुर तामाङ कहाँ मरे बलबहादुर राई कहाँ मरे सिडामल खाना नपाएर नेपाल पाउँदैन सामान्य अस्पतालमा जाने कोहीर मरे यो विभेद हो कि होइन डाक्टर ओम गुरुङलाई उपचारको लागि 2 पैसा हामीले पाउन सकेन गोरेबहादुर खपाङ्गीको लागि दाँतबाट पसिना चुहाएर 2 लाख रुपियाँ दाम दियो त्यस कारण मित्रहरू यो विभेद हामी माथि छ गुगल बोयले उद्घोष भविष्यवाणी गर्छ म अङ्काजी पनि एउटा गुगल बोय नै हुन चाहन्छु आज म पनि भविष्यवाणी गरिदिन्छु आज यो विभेद हिजो नै के थियो आजसम्म छ अब भविष्यको बानी अङ्काजीले गरेको छ कि काङ्ग्रेसभित्र गगन थापा यो देशको प्रधानमन्त्री हुँदा पनि गणेश मानको छोरा प्रकाश मान र आइबी गुरुङ जस्ता मानिसहरू एउटा मन्त्रीभन्दा माथि जान सक्दैन यो अङ्काजी गुगल भएको उद्घोषण हो एमालेभित्र योगेश्वर यो देशको प्रधानमन्त्री हुँदाखेरि सुभाष नेमान र पृथ्वी सुब्बा उही सभामुख र एउटा मन्त्री पदभन्दा वर्ता खान सक्दैन यो पनि अङ्काजीको उद्घोषणा हो माओवादीभित्र टोपाझी शक्ति बस्नेतहरूले देशको प्रधानमन्त्री भन्दाखेरि त्यो भित्र भएको वर्षमान कुन देव गुरुङ
सुरेश आलेमांगर जस्तो मान्छेले बडा मुश्किलले एउटा मन्त्री पद भन्दा बढी खानेवाला छैन। नयाँ शक्ति राप्रापा त्यही चरित्रको। त्यसकारण मित्रहरु हामी जातीय रूपमा उत्पीडित छौ, कोही जाति जातिहरुमा उसको एकाधिकार र वर्चस्व देशमा प्रभुत्वहरु कान्छ र त्यो जातीय उत्पीडनको मुक्तिको लागि हामीले आवाज उठायौ। हामी जस्ता जनजातिहरुले अमेरिकामा कुरा उठाए, हामी जस्तै जनजातिहरुले चाहिँ अस्ट्रेलियामा कुरा उठाए, त्यो देशका शासकहरुले के गरे अमेरिकामा? बराक ओबामाले आदिवासी हवाईमाथि उसको सुशासनको अधिकार अतिक्रमण गरेकोमा अमेरिकन सरकारबाट माफी मागेर हवाईको स्वायत्त शासन जिन्दगीमा कहिले नछिने व्यवस्था संविधानमा गरे। अस्ट्रेलियाका एबोरिजिन्समाथि त्यहाँका चाहिँ गोर शासकहरूले गरेको जाने अपमानको विरुद्धमा सरकारको तर्फबाट क्षमा मागेर अधिकार एबोरिजिन्सको अधिकार सुनिश्चित गर्नको संविधान जारी गरे। एबोरिजिन्सको मात्र होइन, त्यहाँका आदिवासी जनजातिका रुख बिरुवा कसैले मास्यो भने, एउटा सामान्य रुख काट्यो भने $5 लाग्छ भने, आदिवासीको चाहिँ पहिचान भएको रुख जडीबुटी काट्यो भने $10 सजाय लाग्छ। अस्ट्रेलियाका सम्पूर्ण कार्यालयमा बिचमा अस्ट्रेलियाको जनता, दाहिनेपट्टि आदिवासी एबोरिजिन्सको जनता, बायाँपट्टि जाने कमनवेल्थको जनता जुटाउने व्यवस्था छ। हाम्रो त्यस्तो व्यवस्था छ? सूर्यवंशी चन्द्रवंशी राजाका झन्डा झुन्डाएर अहिले पनि बसेको छ गणतन्त्रको युगमा, त्यो पनि इन्डियाबाट ल्याएको झन्डा। त्यसकारण मित्रहरू, हामी माथिको विभेद यथावत चिनमा 96% चाहिँ हान जातिहरू छ, त्यहाँ मात्र 4% आदिवासी जनजातिहरू छ। ती 4% आदिवासी जनजातिको त्यो कम्युनिस्ट भन्ने देशमा पनि उसको अधिकार सुरक्षित छ। त्यसकारण मैले भन्न खोजेको चाहिँ कुरा के हो भन्दाखेरि, हामी माथि अत्याचार भयो, हामी माथि राज्य सत्ताबाट दमन र शोषण भयो, त्यसकारण त्यसको मुक्तिको लागि हामीले आन्दोलन गर्दा, त्यसको मुक्तिको लागि हामीले आवाज उठाउँदाखेरि हाम्रो माग सम्बोधन गर्नु, हामीप्रति राज्यले क्षमा याचना गरेको सटपट के हो, त्यो हिमालयका आदिवासी जनजातिलाई दलाई लामाको चाहिँ के भन्छ कार्यकर्ता यो फिर्तीबद्ध गर्दै मान्छे हुन् भन्न थाले। राई लिम्बू मगर गुरुमा यो युरोपियन डलर खाएर दिने कुरा गर्न थालेको भन्छ। दलित र तामाङहरूलाई चाहिँ यिनीहरू चाहिँ क्रिस्चियनका चाहिँ डलर खाएको हुन् भन्छ। मधेसीहरूलाई इन्डियनका दलाल बन्न थाले, बिहारी बन्न थाले। अनि हामीलाई विखण्डनकारी देशद्रोही जातिवादीको चाहिँ हामीलाई आरोप लाग्न थाल्यो। त्यसकारण मित्रहरू, निश्चित रूपमा 2010 सालमा राममणि दीक्षितले भनेको थियो कि यो आदिवासी जनजाति भनेको पाखण्डी भुस्तिग्रे स्वाठे असभ्य हुन्, त्यसकारणले मन्त्रीमण्डलमा यिनीहरूलाई प्रवेश नगराउनु, किन मन्त्रीमण्डलमा यिनीहरूको प्रवेश पायो भने यसले राज्य ध्वस्त गराउँछ, राज्य मन्त्रीमण्डल राज्य खस आर्यबाट नै सञ्चालन गर्नु भन्ने त्यो बेलाको उक्ति 2010 सालको उक्ति अहिलेको वर्तमान सन्दर्भमा पनि संविधानमा त्यही कुरालाई सुनिश्चित गर्ने, त्यही एकल जातीय र एकल भाषिक एकल धार्मिक एकाधिकारलाई कायम राखेको संविधान जारी गर्न तयार भयो। हामीले मागेको पहिचान हो, हामीले पहिचान भन्दा अरू केही पनि मागेको छैन। त्रिभुवनको पालामा हामी अहिले भारतीय दलाल बन्न थाले। अहिले त्रिभुवनको पालामा राणाको त्यसले षड्यन्त्रमा पर्दाखेरि त्रिभुवन कहाँ गएको थिए? काठमाडौँ स्थित बेलातिर के भन्छ भारतीय राजदूत लुकेको होइन, त्यसको विमान चढेर दिल्ली गएर पछि चाहिँ राणाहरूसँग सम्झौता गरेर देशका राजा भएको हो कि? त्रिभुवन राष्ट्रवादीको दलाली। त्यस्तै बिपी माताका यादव यी सम्पूर्ण कोइराला मोहन पञ्चायतका विरुद्धमा कहाँ बसेर लडे? इन्डियामा बसेर लडेको हो कि? अनि उनीहरू दलाली हुने कि राष्ट्रवादी हुने? प्रचण्ड वैद्य बाबुराम विप्लवले जनयुद्ध कहाँ बसेर लडे? मुस्ताङ हिमालको टुप्पोमा बसेर लडे, सोलुमा बसेर लडे, निश्चित रूपमा भारतमा बसेर लडे। अनि उनीहरू दलाली हुने कि नहुने, रको एजेन्ट हुने कि नहुने? अनि आज उपेन्द्र यादव, अशोक राई,
मधेसी जनजातिहरु आफ्नो मुक्तिका लागि छिमेकी मित्र राष्ट्रहरुको चाहिँ समर्थन पाउँदाखेरि उसको चाहिँ रिस उठ्यो हिजो चीनसँग पनि उले नै सम्पर्क गर्ने भारतसँग पनि उले सम्पर्क गर्ने अमेरिका पनि सँग पनि उसकै सम्पर्क हुने त्यहाँका सम्पूर्ण रिपोर्ट चाहिँ नि उसकै मुख मार्फत सुन्ने चाहिँ एकाधिकारलाई अन्त गर्दै छिमेकी राष्ट्रहरुले हामी माथि भएको विभेदको विरुद्धमा हामीसँग नै सोध्न थाले अनि असह्य भएर के भन्न थाले भने यिनीहरू चाहिँ यस्ता यस्ता हुन् भनेर हामीलाई दलालीको आरोप लगाएका छन् त्यसकारण मित्रहरू यो हामीले भनेको संविधान निश्चित रूपमा यो कुराहरूलाई सम्बोधन हुनुपर्छ यही चिजहरूलाई यो विभेदको अन्त हुनुपर्छ 250 वर्षदेखि विभेद अन्त भएर नयाँ संविधानको यो कुरा सुनिश्चित हुनुपर्छ भन्ने कुरा हामीले उठायौँ तर हाम्रो चाहना पहिलो संविधान सभामा सुनिश्चित हुने चाहिँ करिब करिब स्पष्ट थियो कि त्यहाँ 601 सभासदमा 417 सभासद पहिचान सङ्घीयता धर्मनिरपेक्ष गणतन्त्र समानुपातिक प्रत्यको चाहिँ सुनिश्चितताको लागि राजनीतिक दलहरू तिनवटा नेताहरू सहमतिको नाममा पाँच तारे होटलका के अरे अन्डा र पोस्ट अनि हिमालयको पहाडका सम्पूर्ण जाने स्थल भ्रमण गर्ने तर सहमति कहिले नगर्ने पाँच वर्ष नौमा खर्च गर्दा पनि संविधान जारी नभएपछि उत्पीडन भएका सभासदहरू मधेसी जनजाति सम्पूर्ण सभासद एमाले काङ्ग्रेस माओवादीका सभासदहरू मिलेर तपाईँले यो अलमल गर्नु भएन अब हामीलाई पहिचान संहिता धर्मनिरपेक्ष समानुपातिक प्रति सुरक्षाको संविधान चाहिन्छ भनेर हस्ताक्षर गरेर बुझाइएपछि सबै नेताले बुझे अब संविधान सभाको बैठक बोला भने यो सम्पूर्ण चिज संस्थागत हुन्छ यो संस्थागत गर्यो भने 250 प्रत्येक राज्य सत्तामा हाम्रो हालमा अलि अन्त हुन्छ भन्ने विचार राखिकन तिनटै नेताले संविधान सभालाई के गरे विघटन गरे संविधान सभाको म्याद तोक्नका लागि खिला राजले यो देशको प्रधानमन्त्री बनाइयो सर्वोच्चको न्यायाधीशलाई त्यसले काने खुसी गरियो अन्तत गत्त सर्वोच्चले म्याद तोक्ने त्यो म्यादको अवधिमा सहमति नगर्ने अनि सहमति नगरेपछि संविधान सभा नै विघटन गर्ने र हिन्दीको उखान छ नरहेका बाँस नबजेका बाँसुरी त्यो संविधान सभा नै विघटन गर्ने के को धर्मनिरपेक्ष के को गणतन्त्र के को संघीयता सबै के हो त्यो विघटनसँगै स्वभाव हो त्यसपछि देशको अन्यलता फेरि पनि प्रतिगमनकारी राजतन्त्रको पुनरावृत्ति हुने खतरा सम्झेपछि फेरि नस्लवादी शासकहरू संविधान सभाको दोस्रो निर्वाचन गर्न सहमति भए तर त्यो संविधान सभाको निर्वाचन पनि सेना प्रहरीहरू प्रयोग गरेर निर्वाचन गरियो कुनै पनि देशमा प्रजातान्त्रिक निर्वाचनमा सेनाको प्रयोग कुनै पनि हालतमा अमान्य हुन्छ त्यो स्वीकार्य हुन सक्दैन हिजो पञ्चायत चुनावमा चाहिँ जनताको जनताले हालेको भोटमा उम्मेद्वारको प्रतिनिधि गएर सुत्न पाउँथ्यो त्यो राखेको ठाउँमा उसले सिलबन्दी गर्न पाउँथ्यो तर गणतन्त्र नेपालको दोस्रो संविधान सभाको निर्वाचनमा दलहरूको प्रतिनिधिलाई ब्यालट बक्सको छेउमा बस्न दिएन सेना प्रहरीले चाहिँ 303 राइफल चाहिँ तेर्साएर त्यसलाई हेलिकप्टरमा लगेर सैनिक क्याम्पभित्र राखेर सुरक्षित बनाउनु 8 घन्टा 9 घन्टा त्यो ब्यालट बक्स हराइयो हामी यता गर्ने ठाउँमा पर्ख्या चाहिँ ब्यालट बक्स आउँदैन पछि ब्यालट बक्स चाहिँ टुटेका बक्सहरू जङ्गलमा फेला परे टुटेका चिलहरू फेला परे मतपत्रहरू त्यस्तै छताछुल्लो भएको हामीले फेला पऱ्यो अन्ततको त संविधान सभाको निर्वाचनको परिणाम पनि हामीले सोचेको जस्तै पहिचान विरोधी पार्टी काङ्ग्रेस एमाले र माओवादीको चाहिँ नै वर्चस्व कायम हुने खालको त्यो खालको परिणाम आयो त्यो परिणाम आयो त्यो परिणाम आउने बित्तिकै ती दल तिन दलका नेताहरूले भन्ने थाले अब हामीले बहुमत प्राप्त गर्यौँ बहुमत प्राप्त गरेको मतलब के हो भन्दाखेरि नेपालका जनताले संघीयता धर्मनिरपेक्ष मन पराए संघीयता धर्मनिरपेक्ष मन पराएको भए पहिचानबाजीहरू जित्नु पर्ने किन हामीले जित्यौँ भन्ने प्रश्न गरे तर एमालेको घोषणा पत्र हेर्नुहोस् त्यस्तो पहिचानको विरोधी छ विरोध गरेको छ पहिचान दिन्छु भनेको छ काङ्ग्रेसको गोत्र घोषणा पत्रमा द्वन्द्व पनि भेटिने पहिचान पनि भेटिने भनेर चाहिँ भोट मागेको छ भोट माग्ने बेला पहिचान धर्मनिरपेक्ष संघीयतालाई गणतन्त्रलाई संस्थागत गर्छु भन्ने माछा देखाएर भोट माग्ने अनि जिते पनि संविधानमा व्याकुल खोज्ने काम
यो पहिचान विरोध दलहरूले गरेको छ त्यसको पनि हामी विरोध गर्न चाहन्छौँ। गैर संवैधानिक प्रक्रियाबाट संविधान सुन्छ अन्तरिम संविधान म स्पष्ट लेखेको छ कि नेपालको नयाँ संविधान कसरी निर्माण हुन्छ भन्ने एउटा मापदण्ड तोकिएको छ अनि त्यो मापदण्डलाई समय भएन छिटो संविधान जारी गर्नु पर्यो भन्ने नाममा त्यसलाई सबै निलम्बन गरिएको छ। के निलम्बन गर्यो फास्ट ट्र्याकको नाममा? एक संविधान जारी गर्यो कस्तो अवस्थामा? 5 लाख जनताहरू भूकम्पबाट त्रासित भएर टेन्टमा बस्नु पर्यो संविधान जारी गर्यो। भएन असार सालको खेतीपातीको सिजनमा यो संविधान जारी गर्यो अनि गणितीय संविधानले देशको समाधान निस्कन सक्दैन। गणितको आधारमा सरकार गठन होला सरकार विघटन होला तर संविधानको सर्वसम्मतीय दस्तावेज हो त्यस कारणले गणितीय संविधान जारी नगर भनेर युएनका चाहिँ महासचिव बान की मुन चीन र भारत तत्कालीन निवर्तमान राष्ट्रपति उपराष्ट्रपति सम्पूर्ण बुद्धिजीवीले यही कुरा गरे पर्खिनुहोस् सबैको सहमतिमा संविधान जारी गर्नुहोस् त्यस्तो संविधानले शान्ति स्थापना गर्न सक्छ त्यो संविधान लागू गर्न सक्छ र संविधान कार्यान्वयन हुन्छ भन्दाखेरि त्यस्तो खालको गणित संविधान आवश्यक छैन भने तर त्यसको विरुद्धमा जनताले संविधानको मसौदामाथि परामर्श दिने 3 महिनाको समय अवधि फास्ट्र्याकको नाममा घटाएर 1 हप्ता राख्यो। त्यो 1 हप्ता पनि 45,000 मतदाता भएको ठाउँमा कम्ती 45,000 प्रति चाहिँ संविधानको मसौदा पुग्नु पर्ने ठाउँमा 150 थान फोटोकपी गरेर त्यो पनि सडकमा दिने भयो भने त्यहाँ मधेसी जनजातिले च्याच्छ जलाउँछ भनेर सैनिक र प्रहरीको ग्यालाभित्र समीक्षा लगाएको हलभित्र चाहिँ एमाले काङ्ग्रेसका कार्यकर्ता बोलाएर जनताको परामर्शको नाममा झुटो परामर्श सङ्कलन गरे। त्यसपछि के हो त्यो मसौदा? 3 नेता एमाले को चाहिँ केपी ओली काङ्ग्रेसको सुशील कोइराला अनि माओवादीको प्रचण्ड उसले तोकेका नव अवतारहरू नव प्रचण्ड हिमलाल देवकोटा त्यस्तै गरेर यता कृष्ण प्रसाद नव सुशील कोइरालाको अवतार कृष्ण प्रसाद सिटौला अनि अग्नि खरेल जस्ता मान्छेले संविधानको दस्तावेज 601 सभासदलाई इन्जेक्सन लगाएर अपरेसन गरेर मुर्दा जस्तो हुन्छ नि बोल्दाखेरि ए तपाईँको नाम के हो भन्दाखेरि राम त भन्छ आँखा चिमचिम गर्छ तर उनीहरूको सेन्स हुँदैन सबैलाई एकदम इन्जेक्सन लगाएर सुताएको अवस्थामा त्यो संविधानको दस्तावेज संविधान सभामा पारित संशोधन के भने प्रस्ताव राखेको संविधान संशोधन प्रत्येक जनताद्वारा निर्वाचित सभासदले आफ्नो चाहिँ स्वेच्छाअनुसार संशोधन प्रस्ताव दर्ता गर्ने अधिकार छ तर कसैले पनि त्यो अधिकार दिए तिमीहरूले संशोधन प्रस्ताव दर्ता गरिस् भने पार्टीबाट कारवाही हुन्छ भने अनि संशोधन प्रस्ताव फिर्ता लिला कतिसम्मको दुर्भाग्य भन्दाखेरि जनजाति महासङ्घले राखेको संशोधन प्रस्ताव नागेन्द्र कुमार काङ्ग्रेसको चाहिँ दलाल र के भन्छ केपी ओलीको चाहिँ के भन्छ दलाल टेम्बो भोटे महासचिवलाई त्यो संविधान फिर्ता नले तिमीहरूमा त कारवाही हुन्छ भने त्रासको कारण उनीहरूलाई त्यहाँबाट फिर्ता लिन लाग्यो। आज हामी संविधान निर्माणको सन्दर्भमा एउटा असहज पनि जारी गर्न हामी सकेनौँ तर त्यही संविधान सभामा काङ्ग्रेसका प्रदीप गिरीले भन्यो यो संविधानले देशमा शान्ति स्थापना गर्न सक्दैन यो संविधान सर्वस्वीकार हुन सक्दैन यो संविधान कारण हुन सक्दैन मेरो असहमति सबैले सिग्नेचर गर्यो। हिजो अस्ति एउटा प्रोग्राममा त प्रदीप गिरीले चाहिँ ठुलो स्वरमा उसले चाहिँ जनजाति सभासद भन्यो मैले हस्ताक्षर गरिनँ किनभने मलाई संविधान मान्य भएको थिएन। तपाईँहरू किन हस्ताक्षर गर्नु? जसको धर्मनिरपेक्ष सुनिश्चित छैन जसको संहिता सुनिश्चित छैन यो संविधानमा तपाईँलाई कसले हस्ताक्षर गर्न बाध्य बनायो? त्यसकारण हाम्रा सभासदहरू पनि चुके अनि भोलिपल्ट व्हिप जारी गरेन संविधानको मस्यौदालाई पारित गर्ने काम अनि 90% आदि के भन्छ सभासदले पारित गरेको भन्ने भ्रम त्यो भ्रम फैलायो अनि स्वरध्वनिको आधारमा संविधान संशोधनको प्रस्तावहरू भट्टाभट पास हुन थाल्यो। कतिले त त्यो सुन्दा पनि सुन्यो के भनेको खालि हुन्छ अर्को के भन्छ हुन्न संविधानको त्यो पास गरेर तपाईँ हामी टिभीमा हेर्छ नि सभामुखको त्यो सानो आवाज गर्ने सुभाषले महँगो अनि तल बाह्रकोले हुन्छ हुन्न मात्र भन्यो तपाईँ कल्पना गर्नुहोस् तपाईँहरू त्यो संविधान सभाको चाहिँ नि सभासद हुन्छ पहिचान विरोधी एमाले काङ्ग्रेसका सभासद हुन्छ अब तपाईँले कहाँ हुन्छ कहाँ हुन्न भन्यो तपाईँ एकचोटि अनुमान र अभ्यास गर्नु नेपालको राष्ट्रिय जनावर गाईलाई बनाउनु पर्छ हुन्छ कि हुन्न के भन्छ
जोडले गर्नुस् न सबै गर्नुस् हुन्छ हैन पहिचान क्षेत्रको मंगरा तमुआन लिम्बुआन आवश्यक छ त्यसकारणले पहिचान क्षेत्रको प्रदेशहरुको नामाङ्कन सीमा हुनु पर्छ हुन्छ कि हुन्न हुँदैन हुँदैन भने भन्यो अब या त हुन्छ भने नि त्यहाँ त के भन्यो हुँदैन भन्यो यस्तै ताले संविधान जारी गर्यो त्यो प्रतिगमनकारी संविधान किन भन्दाखेरि अन्तरिम संविधान भन्दा पनि पछि गएको संविधान भएको हुनाले त्यो प्रतिगामी प्रष्टगामी संविधान जारी गर्यो त्यो आदिवासी जनजातिहरूले त्यसको विरोध गरे त्यसको मस्यौदा आउनुभन्दा अगाडि नयाँ बानेश्वरको त्यो संविधानको मस्यौदा जलाए आदिवासीले पहिचान नभएको सीमाङ्कन नभएको संविधान चाहिँदैन भन्यो मधेसीले आफ्नो चाहिँ भूमि टुक्राको कता कता जोडेको अवैज्ञानिक संविधान चाहिँदैन भन्यो महिलाहरूले नागरिकता र समान अधिकार पुरुष बराबरको अधिकार खोजेर त्यसको संविधान जलायो खसहरूले आफ्नो पहिचान त्यहाँ जाने हिन्दूहरूसँग चाहिँ मिसाएको विरोधमा त्यो जलाए शिल्पी दलित समानुपातिक निर्वाचनको व्यवस्था नभएकोमा गैर भौगोलिक प्रदेश नभएको जलाए मुस्लिम क्रिस्चियन बुद्धिस्टहरूले धर्मनिरपेक्षको के भन्छ विरोधमा जाने यो संविधान छ भने त्यसको मस्यौदा जलाए पत्रकारहरूले पनि जलाए पूर्ण पूर्ण प्रेस स्वतन्त्र छैन यसमा चाहिँ पञ्चायतकालको पूर्ण प्रेस स्वतन्त्रलाई हटाएर प्रेस स्वतन्त्र मात्र राख्यो भने पत्रकारले जलाए अल्पसङ्ख्यक सीमान्त कृत्य पनि उसको संविधान जलाए त्यसकारण यो संविधान कसैको संविधान हुन सकेन हाम्रो संविधान हुन सकेन राम्रो संविधान हुन सकेन अब संविधानमा हाम्रो प्रतिकूल कुरा के छन् धर्मनिरपेक्षलाई सनातनसँग जोड्यो पहिचान र संघीयताको आधारमा सात प्रदेश दियो सात प्रदेश भन्नु होला अङ्काजी यो एक नम्बर दुई नम्बरसँग तिम्रो चाहिँ के विरोधी छ भने के विरोध छ भन्नु होला एक नम्बर मेरो असाध्य राम्रो मलाई लकी हो आज सात मेरो लकी नम्बर हो किन विरोध गर्ने सातलाई त्यसो भए तर कुरो के हो भन्दाखेरि एकदेखि सात प्रदेशमा दुई प्रदेशमा मधेसको बाहुल्यता काम हुन्छ मधेसीहरूको बाहुल्यता देखिन्छ भने एक नम्बरदेखि सात नम्बर प्रदेश फेरि पृथ्वीनारायण शाहको तोरीबारी जस्तै माफ गर्नुहोला मैले कुनै जाति विरोधी होइन यद्यपि यथार्थलाई यहाँ छर्लङ्ग पार्नु पऱ्यो भने त्यो भनेको बाहुनहरूको बाहुल्यता रहेको सात प्रदेश घोषणा गर्यो हामी माग्ने लिम्बुआ जातीय पहिचानको आधार प्रदेश हुन्न भने हुनहरू तर एक नम्बर दुई नम्बरको नाउँमा बाहुनहरूको मात्र बाहुले रहेको सात प्रदेश निकालेको छ यति बेला मैले गलत मैले भनेको तपाईँ भन्नुहुन्छ भने गुगलमा भएर तपाईँ सेभेन स्टेटको पपुलेसन डिस्ट्रिब्युसनलाई हान्नुहोस् प्रत्येक प्रदेशमा बाहुनको जनसङ्ख्या कति आदिवासी जनजातिको सङ्ख्या कति स्पष्ट ढङ्गले लेखिन्छ त्यस कारणले त्यो पहिचान र हामी आदिवासीहरूको जाने सीमाङ्कनहरू पहिचानको आधारको सीमाङ्कनहरू टुटायो त्यो हिजो मन्त्रकालमा एउटै भाषा धर्म संस्कृति भएका मानिसहरूलाई एक ठाउँमा राख्यो भने यिनीहरूको भावना एकता बढ्छ यिनीहरू सङ्गठित हुन्छ शक्तिशाली हुन्छ र शक्तिशाली हो भने चाहिँ नारायण सिंह दरबारको राज्य सत्ता कब्जा गर्न यिनीहरू उन्मुख हुन्छ भने यिनीहरूलाई विभाजित गर्नुपर्छ अङ्ग्रेजीमा उखान छ नि डिभाइड एन्ड रुल यहाँका गोरु शासकहरू के गर्थे पूर्वेली पल्टन पश्चिमेली पल्टन होइन साउथ के भन्छ साउथ भेतनाम र नर्थ भेतनाम यसरी नै कुनै न कुनै नामबाट विभाजित गरेर शासन गर्ने यो सिद्धान्त अनुसार हामीले 14 अञ्चल र 75 जिल्लामा विभाजन गर्यो र अहिले हामीलाई सात प्रदेशमा विभाजन गरेर राज्य तहमा हाम्रो प्रति सुनिश्चित हुने सम्भावना एकदम घटाइसकेको छ भाषाको कुरा प्रदेश केन्द्र र स्थानीय तहमा सरकारी कामकाजको भाषा के हुने भयो देवनागरी लिपि र त्यही गोर्खाली पर्वतीय भाषा काम राखेको छ हामी जनजातिको भाषालाई राष्ट्रिय भाषा त मानेको छ तर त्यसको प्रयोग गर्ने अधिकारबाट हामीलाई वञ्चित गरेको छ अनि एउटा तल कुनामा लेखेको छ अन्य बहुसङ्ख्यक जनताले बोल्ने भाषा प्रदेशको भाषा हुनसक्छ तर त्यसको लागि के भन्नुपर्छ कानुन भन्नु पर्ने नियम राखेको छ कानुन कहिले भन्नु त्यो प्रदेशको चुनावमा तब हामी जित्दै जित्दैन नजितेपछि हाम्रो पक्षमा कानुन कहाँ भन्नु कानुन बन्द पनि बन्दैन हाम्रो भाषा प्रयोग पनि हुँदैन त्यसकारण मित्रहरू यस्तै यस्तै प्रतिगमनकारी संविधान भनेको हुनाले हामीले यो के अरे संविधानलाई स्वीकारेन र अन्तमा म भन्न चाहन्छु कि यो संविधान हाम्रो संविधान होइन यो संविधान राम्रो संविधान पनि होइन नागाहरूको पहिचानको आधारमा जातिको पहिचानको आधारमा नागाल्यान्ड बन्न सक्छ आसामीको पहिचानको आधारमा आसाम बन्न सक्छ गुजराती भाषा बोल्नेको ठाउँमा गुजरात प्रदेशको नामाङ्कन हुनसक्छ मराठी भाषा बोल्नेको नाममा महाराष्ट्र भन्ने प्रदेश इन्डियामा हुनसक्छ तेलुगु भाषीहरूको पहिचानको आधार भाषामा तेलुगु
तेलङ्गाना प्रदेश बन्न सक्छ भने अहिले गोर्खाहरुको पहिचानको आधारमा गोर्खाल्यान्डको माग इन्डियामा भइराखेको छ त्यति मात्र होइन त्रिभुवनको नाउँबाट काठमाडौँ उपत्यका नेवारको बस्तीमा त्यो एयरपोर्टको नाउँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुन्छ भने काठमाडौँको नेवारहरूको आदि थलोमा नेवार प्रदेश किन हुन सक्छ यो हाम्रो प्रश्न हो त्यस्तै गरेर किराँतीहरूको लिम्बानहरूको प्रदेशमा बिपीको नामबाट बिपी हस्पिटल हुन सक्छ बिपीमा मेमोरियल हस्पिटल हुन्छ किराँत प्रदेश किन हुन सक्दैन भन्ने हाम्रो माग हो महेन्द्रको नामबाट पूर्व पश्चिम चाहिँ राजमार्ग महेन्द्रको राजमार्ग हुन्छ भने लिम्बानको पहिचानको आधारमा लिम्बान किन हुन सक्दैन भन्ने हाम्रो प्रश्न हो अनि तमाङको यही भूमिमा पृथ्वी नारायण क्याम्पस भनेर पृथ्वीको नामबाट क्याम्पसको नामकरण हुन सक्छ भने तमाङको पहिचान किन हुन सक्छ यो हाम्रो प्रश्न हो वीरेन्द्रनगर वीरेन्द्रको नामबाट वीरेन्द्रनगर भन्ने चाहिँ एउटा नगरकै नाम हुन्छ भने मगरको चाहिँ पहिचानको आधारमा मगरात किन हुन सक्दैन हाम्रो अर्को प्रश्न हो गैरा हात्तीको संरक्षण हुन बर्दिया निकुञ्ज हुन्छ भने थारूको चाहिँ संरक्षणको लागि थरुवा किन हुन सक्दैन यो हाम्रो अर्को पहिचान हाम्रो अर्को प्रश्न हो